के बाबा एमाले फुटेर वामदेवले सिपी मैनाडले सानाले के जित्नुभयो हैन, माधव नेपाल केपी ओलीले के जित्नुभयो। एमालेको फुटेको घटनाबाट शिक्षा लिनुहोस् न, तपाईँहरूको पार्टी नफुट्नुहोस् है। यसै गरी मैले हात जोडेर भनेको छु उहाँहरूलाई हैन। गिरबाबु हुनुहुन्न, अरू त हुँदै हुनुहुन्छ। किनभने लोकतन्त्रमा पार्टीहरू सुव्यवस्थित सशक्त प्रभावकारी भएर मात्रै लोकतन्त्र बलियो हुन्छ। यही विषय तपाईँले प्रचण्डलाई ओलीलाई गएर भन्नुभयो त उसो भयो अहिले 1000 चोटि भन्नुभएको छ 1000 चोटि भन्नुभएको छ 1000 को 14 सम्म कोण सभा गर्थ्यौं। कसले हाँक्थ्यो तपाईँ कि उहाँ एउटै भने हामी दुईटै नजान्ने नजान्ने कसरी हाँक्थ्यो हाँक्ने एकजना हामी तीनजना पर्ने तराईमा त चल्छ नि त्यो त। पाउने बित्तिकै खुर्र अन्त कुदेर भने मन्त्री हुने बित्तिकै प्रतिगमन सचिवका उदाहरण देखेका छौँ। अघिल्लो दिन एउटा वक्तव्य निकाले भोलिपल्ट कुद्दै अर्को ठाउँमा गएर मन्त्रीको शपथ ग्रहण गरेका छन्। होइन व्यक्तिका त्यहाँ जान प्रवेश गर्न चाहिन। यो पद्धति सदाका लागि अन्त्य होस्। यो संसदीय व्यवस्था यो चाहिँ के छ भने म पनि 3 पटक सांसद संविधान सभा सदस्य पनि भएको हो। मैले सँगै हेर्छु हैन। अब म नाउँ लिन चाहन्न, अहिले त्यो बेला पनि छैन, तर चाहिँ यही बस्छन् 12 महिना। तपाईँले यो बताउँदा काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आज मात्रै पत्रकार सम्मेलनमा भन्नुभएको छ हामी सरकारमा जान्छौँ, त्यो पनि दाहाल नेपालको सरकारमा जान्छौँ र देशलाई निकास दिन्छौँ भनेर बोल्नुभएको छ। अब यो कुरा त भन्छु म, कसैले चौबाटोमा ल्याएर 2/3 नजिक दिएको सरकारले सरकार हामी चलाउन सक्यौँ न। हाम्रो काम भनेको कुटाकुट गर्ने नै, मारामार गर्ने नै, एउटाले अर्कोलाई नङ्ग्याउने नै। अब हामी सक्यौँ न गुवा भन्नु भने देशलाई यतिकै छोड्छ त काङ्ग्रेसले? जसको संविधान जारी गर्ने बेलामा, जसले शान्ति प्रक्रियामा, जसले बहुदलीय व्यवस्था लोकतान्त्रिक पद्धतिमा सबैलाई ल्याए, त्यो पार्टीले अब यो बेहाल पारेर बाटा छोड्दा चुप लाएर चौबाटोमा बस्दैन। त्यतिखेर नेतृत्व गर्छ। मैले भनेको तपाईँलाई पार्टीले रमिता हेरिरहेछ होइन। यो बेला ठाउँ आउने बेलामा काङ्ग्रेसले खुट्टा तपाईँले एउटा कुरा भनौँ, जस्तो बेला पनि देशलाई अप्ठ्यारो पर्दा अरूले गर्न नसकेका कामको दायित्व लिने, काँधमा जिम्मेवार लिने पार्टी नै हामी हौँ। त्यतिखेर मण्डेलाबाट चाहिँ अब जस्तो भनौँ न, माधवजीलाई त 15 चोटि 3 कार्यकाल त अध्यक्ष हामीले बनाएकै हो नि त। त्यतिखेर महासचिव भनिन्थ्यो, अहिले अध्यक्ष भनिन्छ, द्याट सेम है। तर उहाँलाई 9 महाधिवेशनमा उहाँ उठ्नुभयो, उहाँलाई अध्यक्ष अर्को महाधिवेशन पर्खनुहोस् न त। पछिल्लो चरण भन्दाखेरि चैतको निम्ति चाहिँ 25 देखि 29 के अरे महाधिवेशनको तिथि तोकेको छ। केन्द्रीय कमिटीको 17वटा समूहले 17वटाले सर्वसम्मतिले सबै कुरो पास भएको छ। 4 महिना पर्खिन उहाँ सक्नु भएन। माइतीका मण्डेलाबाट चुनाव लड्नुभयो, केपीसँग हार्नुभयो होइन। केपी उहाँ त 3 कार्यकाल पुरा गरेको, जेएन 2 कार्यकालभन्दा बढी पुरा गरेको, 2 वर्ष बढी होइन। अब प्रचण्ड कमरेड 32 वर्षदेखि अध्यक्ष हुनुहुन्छ। तर 9 महाधिवेशनमा पहिलोचोटि अध्यक्ष भएको र सङ्घर्ष र त्यागको हिसाबले अरू कोही भन्दा बढी गरेको मान्छे हो केपी ओली। तर उहाँलाई चाहिँ बिचमै हटाउनु पर्ने जरुरत थिएन। नेकपाको सांसद भयो, नेकपाको राजनीतिमा लाग्यो, अब मन्त्री पनि हुन पाइएन। अब भोलि घरमा पनि एउटा घर बनाएको थियो, राम्रो व्यवस्था भएन। चुनाव पनि अब जित्ने अवस्था। हिजो पनि तपाईँलाई भनौँ, टेक्निकल्ली 2 ठाउँमा ट्याक्क सोल्युसन लाए जस्तो ल्याएर 2टा पार्टी चट्ट मिलाएर काङ्ग्रेस हारेको। अहिलेको बेला म तपाईँलाई भन्छु, एउटै जनमतसँग अघिल्लो दिन गराएको जनमत भोलिपल्ट गराउनुहोस्, एउटै परिणाम संसारमा कहिले आउँदैन। म चुनौती दिन चाहन्छु कुरा गरेँ मैले, म त्यही भन्दैछु। त्यो सम्भावना अब नेकपाका साथीहरूसँग छ। काङ्ग्रेस अहिले किनिनेमा पनि छैन, बेच्नेमा पनि छैन। त्यो बाटोमा हामी लाग्दा पनि लाग्दैन। एउटा कुरा कति महँगा छन् सामान। पहिलो नम्बरमा त म जनताबाट निर्वाचित भएका मान्य सांसदहरूको अपमान गर्न चाहन्न र चाहिँ अहिले संसदमा भएका अधिकांश हामीलाई दाइ एउटा म बिचमा भने जनताबाट निर्वाचित भएका मान्यको अपमान गर्न चाहन्न भन्नुभयो। तर यही पार्लियामेन्टमा अहिले तपाईँलाई म उदाहरणसहित भन्छु, संसदहरू साथीहरू मन्त्री क्वार्टरमा बसेर घर भाडा लिएका उदाहरण छन्। घर भाडा मन्त्री क्वार्टरमा बसेर घर भाडा लिएका यही पार्लियामेन्टमा है, अहिलेकै पार्लियामेन्टमा तपाईँको अर्काका घरमा, आफ्नो घरमा बसेर डेरा भाडा लिएका छन्। तपाईँलाई त्यति मात्रै, आफ्नो घरमा बसेर डेरा भाडा लिएका छन्। यो नैतिकताको कसीमा म यता प्रवेश गर्न चाहिन। यो आदरणीय दर्शकबिन नमस्कार। आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, प्रतिनिधि सभा विघटन भयो र विघटनपछि करिब 2 महिना सर्वोच्च अदालतमा यसका बहसहरू रहे र अन्ततः सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई बदर गरिदियो। यो सँगसँगै राष्ट्रपतिले आगामी 23 गते दिउँसो 4 बजे
प्रतिनिधि सभा बैठक डाक्न आह्वान गर्नुभएको छ। त्यो सँगसँगै 23 गते बैठक बस्दैछ। नेकपाभित्र देखिएको वैचारिक मतभेदका कारण यो अवस्था सृजित भएको हो भनिन्छ। यद्यपि त्यहाँ पदीय कारणहरू पनि छन् भनेर स्वयं नेकपाका दुई पक्षले एक अर्कोलाई आरोप प्रत्यारोप खुलेआम रूपमा गरिरहेको अवस्था छ। अब बस्ने बैठकमा के होला भन्ने चासो पनि बढेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले नेकपाको वैधानिकता खोजेको छ। पहिला तपाईहरू स्पष्ट रूपमा देखिनुहोस्, त्यसपछि हामी कहाँनिर कसरी सहयोग गर्नुपर्छ त्यो अवस्थामा हामी सहयोग गर्नेछौँ भनेर काङ्ग्रेस उभिएको अवस्थामा अबको निकास के हुन सक्छ र 23 गतेको बैठकमा के रमिता देखिनेवाला छ, यो चासोको विषय बनिरहेको अवस्थामा आज हामी स्टुडियोमा नेकपा र नेपाली काङ्ग्रेसका नेता द्वयलाई आमन्त्रण गरेका छौँ। नेकपाबाट अझै भनौँ ओली पक्षीय नेता भनेर चिनिने नेकपाका नेता हुनुहुन्छ केशव बडाल, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धेरै धन्यवाद। म केशव सरबाट सुरु गर्न चाहेँ। रमितै रमिता छ, अन्यलतै अन्यलता छ। बाहिर जनताले आजको रात बितेपछि भोलि बिहान के हुने होला भन्ने चासो छ। तपाईँ राजनीतिक दलहरूले के गरिदिनु भयो यस्तो? यो जनताले तपाईँहरूलाई जुन म्यान्डेट दिएर पठाए 5 वर्षको, त्यो तपाईँहरूले किन ठेक्न नसक्या? धन्यवाद छ सुदर्शनजी। सर्वप्रथम त अघि त्यो भूमिकामा तपाईँले वैचारिक भन्नुभयो। कुनै दार्शनिक सैद्धान्तिक वैचारिक विभेद होइन, विमति होइन र चाहिँ आजै चाहियो, आजै अध्यक्ष चाहियो, आजै प्रधानमन्त्री चाहियो भन्ने साथीहरू माइतीघर मण्डेलामा हुनुहुन्छ। आज पनि अझै ढिला भयो, तत्कालै चाहियो, तत्कालै चाहियो भन्नुहुन्छ। र अर्को कुराहरू भनेको दुई पार्टी बीच एकता भएको छ। एकताको प्रक्रिया छेउटुप्पो केही पनि पुरा भएको छैन होइन। उदाहरणको निम्ति म सल्लाहकार परिषदको अध्यक्ष भनेर त्यसपछि अब दुईपट्टिबाट एक एकजना तोकिया छ। 2 वर्षभित्र एकताको महाधिवेशन सम्पन्न गर्ने भन्ने जिम्मा र पोहोर साल 76 को मङ्सिर 4 गतेको निर्णय अनुसार कार्यकारी अध्यक्षले चाहिँ साङ्गठनिक क्षेत्रको काम अगाडि बढाउनु पर्नेमा भुटेबाङ पोले पणालु केही पनि गरेका छैन। आजै चाहियो प्रधानमन्त्री चाहियो, आजै चाहियो अध्यक्ष चाहियो होइन। जो 32 वर्षदेखि अध्यक्ष हुनुभएको एकजना हुनुहुन्छ, 15 वर्षदेखि अध्यक्ष भएको अर्कोजना हुनुहुन्छ, 12 वर्ष अध्यक्ष भइसक्या अर्को हुनुहुन्छ, अनि केपी ओली पहिलो पटक नव महाधिवेशन निर्वाचित भएको अध्यक्ष र केपी ओली अर्का अध्यक्ष प्रचण्डजीले हस्ताक्षर गरेर पार्टी एकता भएको छ। अनि त्यसपछि तहट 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 म हुन्छु भनेको छ। अब यो विषयलाई पनि तपाईँले भूमिकामा जुन वैचारिक सैद्धान्तिक भन्नुभयो त्यो होइन। तपाईँको प्रश्नको जवाफ मैले दिएँ जस्तो लाग्छ। रामहरिज्यू, हजुर, काङ्ग्रेस त रमितै छ है? हामीलाई रमिता भन्दा पनि अचम्म लागेको छ। नेपाली जनताले धेरै वर्ष पछाडि एउटा अपेक्षासहित चुनाव अगाडिका नाराहरू सम्झिँदै समृद्ध नेपाल, समृद्ध नेपाली, पानी जहाज रेल, त्यसपछि घर घरमा ग्यासका पाइप, चुला चुलामा पानीका फोहराहरू होइन, सगरमाथा जाने केबल कार, सबैका कुराहरू कल्पना गरेर एउटा पार्टीलाई झन्डै 2/3 मत नजिक दिएर चुनावमा निर्वाचित गर्नुभयो। कुनै दिन प्रतिपक्षी पार्टीले संसदमा न बाहिर हामीले कुनै दिन नेपाल बन्द चक्का जाम गऱ्यौँ न, संसदमा ब्रिफके खोज्न गयौँ न, हामीले संसद लगातार 30 दिन 35 दिन 57 दिन 58 दिन कतिसम्म घेरेर बस्यौँ न। मुलुक एउटा बाटोमा जान्छ। यो सबभन्दा सुवर्ण अवसर हो नेपालको राजनीतिमा। 15 सालमा बिपी कोइरालाले झन्डै 2/3 को निर्वाचित सरकार निर्माण गर्नुभएको थियो। त्यसपछि इतिहासमा एउटै पार्टीको यस्तो राम्रो कम्फर्टेबल मेजोरिटी अथवा प्रचण्डका शब्दमा त के कम्फर्ट सरकार भन्छन् त्यो होइन, एकदम आरामदायी मेजोरिटी साथ बनेको सरकार पहिलोचोटि थियो। आफ्नो आन्तरिक व्यवस्थापन उहाँहरू चुक्नुभयो। हिजो कुन पार्टीसँग उहाँहरू मिल्नुभयो?
त्यो नै उहाँहरूको के थियो भने देखावटी मात्र थियो, सैद्धान्तिक विचलन थियो उहाँहरूको। मिलाप नै राम्रो थिएन। उहाँहरू त्यतिखेर गठबन्धन भन्नुभयो, मैले त भनेको थिएँ चोयाले बाँधेको गठबन्धन धेरै टिक्दैन, कुन दिन चुडिन्छ, यो धागोभन्दा कमजोर छ भनेर त्यतिखेर भनेको थिएँ। आज प्रमाणित भयो, न सिद्धान्तको यो मिलाप थियो, आदर्शको मिलाप थिएन, मूल्य मान्यताको मिलाप थिएन, यो केवल पद र प्रतिष्ठाको लागि थियो। एउटाले पाउने बित्तिकै नपाउने बित्तिकै उहाँहरूको झगडै हुन्थ्यो। हामीलाई थाहा थियो यो कुरा धेरै टिक्नेवाला छैन, यो साझेदारी व्यापार जस्तो धेरै दिन टिकाउन सक्नुहुन्न भन्ने हामीलाई त्यतिखेर पनि लागेको थियो। र मैले त चुनाव पछाडि आफू पराजित भएर होइन, एउटा कार्यक्रममा भनेको थिएँ यो नेकपा भन्ने पार्टीको सरकार 5 वर्ष टिक्दैन, उहाँहरू आफैले टिकाउन सक्नुहुन्न, मध्यावधिमा जान्छ भनेर मैले काहीँ बोलेको थिएँ। नभन्दै प्रधानमन्त्रीजीले कोसिस पनि गर्नुभयो। वडा सदस्य हारेकालाई राष्ट्रिय सभा ल्याउनुभयो, वडा अध्यक्ष हारेकालाई राष्ट्रिय सभा ल्याउनुभयो, मेयर हारेकालाई प्रदेश प्रमुख बनाउनुभयो, प्रतिनिधि सभा हारेकालाई राष्ट्रिय सभा ल्याउनुभयो। प्रयास पनि गर्नुभयो, कतै टालटुल गरेर अलि दिन टाङ्कु गरेर टिकाउन सकिन्छ कि भनेर। अपवित्र गठबन्धन थियो, टिक्नेवाला थिएन, टिकेन। र नेपाली जनतालाई रमिताको एउटाले देखिन्छ अहिले पनि 3 वर्ष ल केपी ओलीले केही काम गर्न पाउनु भएन छ। माधव नेपाल र प्रचण्डले अथवा पुमा समूहले, पुमा भनेको पुष्पकमल दाहाल र माधव नेपाल समूहले, पुमा समूहले ल भन्नु पर्यो 3 वर्षसम्म केपी ओलीले मलाई काम गर्न दिएन, हामीलाई पार्टीलाई दिएन, हाम्रा कुरा सुनेन, हाम्रा त्यसपछिका देशका लागि गर्ने कामहरू यी हुन् भनेर यत्रो आमसभा गर्नुभयो, चिकन मटन आन्दोलन गर्नुभयो, बसमा मान्छे ल्याउनु, कुनै दिन भनेको सुन्नुभयो? कुनै दिन केही देशका जनतालाई पस्केको खाका देख्नुभयो तपाईँले? केही नयाँ कुरा देखाउनुभयो? एउटाले अर्कोलाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरेको छ। कमसेकम मुखमा त मास्क लाएर हिँड्नु भएको थियो, तल लाउने धोती भन्छौँ नि त्यो पनि खोलेर देखाउन थाल्नुभयो नेपाली जनताले। योभन्दा दुर्भाग्य के हुन्छ? त्यस्तै केपी ओलीजीले 3 वर्ष ल प्रचण्ड र माधव नेपालले उहाँलाई आफ्नै पार्टीका साथीले काम गर्न दिएनछन्। ल मलाई काम गर्न दिएन, अब मेरो चाहिँ यो हो रणनीति र यसरी जान्छु अब भन्ने छैन। उहाँ पनि तिनी देख्नुभयो, छोरीलाई काङ्ग्रेसले जिताउने, बाउलाई मैले जिताउने, आरोप प्रत्यारोपको मैले उदाहरणका लागि भनेको। अनि यसरी मुलुक निर्माण गर्छु भने यो पार्टीका भलै म मेरो चाहिँ एकदम हामी संविधान सभामा पनि मेच्योर मान्छे हुनुहुन्छ केशव बडाल दाइ, भलै म उहाँलाई सम्मान गर्न चाहन्छु, तर उहाँहरूलाई पनि बाहिर गएर टेलिभिजनमै पनि आफ्नो पार्टीको बारेमा बोल्दाखेरि जनताले के भन्छन् भनेर मैले पनि त्यो फिल गर्नुपर्छ। म पनि एउटा पार्टीको, मेरै नेताका बारे पनि गलत गरौँ भने मैले यो गलत छ भनेर बोल्न सक्नुपर्छ र कतिपय कुरा मैले बोलेको पनि छु र बोल्छु पनि। त्यसै गरी यो पार्टीका बारेमा चाहिँ तपाईँले बोलाउनु भयो, एउटै पार्टीका बारेमा विभिन्न झन्डा एउटै छ, पार्टीको नाम एउटै छ, संसद एउटै छ, संसदीय दलका नेता उनै छन्, बाहिर कुर्लिएर चुर्लिएको देख्दाखेरि हामीलाई अचम्म लागेको छ। जुन कुरा हिजोका दिनमा हामीले भनेका थियौँ यो पार्टीले गर्न सक्दैन है, मुलुक निर्माण गर्ने कुरा उहाँहरू जान सक्नुहुन्न भनेको थियो, त्यही प्रमाणित भयो। हामी हाँस्नुपर्ने नाच्नुपर्ने केही छँदै छैन। केशवजी कस्तो अचम्म क्या, सरकार सञ्चालन गर्ने पार्टी सडकमा किन र के का लागि? साँच्चै भनिदिनुहोस् न। यहाँले अघि पनि थोरै प्रसङ्ग उठाउनु भएको हो, कहाँनिर असहयोग भएको हो र प्रधानमन्त्रीले यो कदम चाल्नु भएको थियो र अबको परिस्थिति कता लैजाँदै हुनुहुन्छ? पहिलो नम्बरमा त राजनीतिक दल लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलले सभाहरू गर्नु, आफ्ना कुरा नेपाली जनताको बिचमा राख्नु, त्यसलाई अनौठो मान्नु हुँदैन। सत्तारूढ दलले पनि सभा कार्यक्रमहरू गर्छ र प्रतिपक्षले पनि गर्छ, सबै राजनीतिक दलले गर्छन्। पहिलो नम्बरमा तपाईँको यो प्रश्न तर भन्नु पर्दैन, विरोध गर्नलाई सडकमै विरोध गरेको होइन र आम हडताल होइन, आम हडताल कहिले पनि गरेका छैन हाम्रो पार्टीले। अहिले पार्टी त एक छ नि, त्यहाँका पात्र फरक होइन। पख्नु न, पहिलो नम्बरमा हाम्रो पार्टीको नेतृत्व सम्हालिराख्नु भएको आदरणीय केपी ओली हो, पार्टी अध्यक्ष हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ र उहाँलाई नै प्रधानमन्त्री बनाउने भनेर 3 वर्ष पहिलेको आम चुनावमा मेची महाकाली तराई हिमाल 40 जिल्लामा उहाँ पुग्नुभयो र त्यसरी जनताले उहाँले भन्नुभएको थियो कम्फर्टेबल बहुमत दिएकै हो र त्यसको निम्ति जनताप्रति म आभार प्रकट पनि गर्न चाहन्छु। अर्को कुरा उहाँले उठाउनु भएकोमा प्रतिपक्षी दल शालीन र व्यवस्थित लोकतान्त्रिक ढङ्गले अगाडि बढेको छ, कुनै डिस्टर्ब गरेको थिएन, फेरि पनि समस्या किन आयो भनेर भन्नुभएको छ। त्यसबारे मेरो कुनै खण्डन मनन छैन। उहाँले हिस्ट्री पनि बताउनु भयो होइन, 57 दिन बन्द गरे पनि छैन प्रतिपक्षले भन्नुभयो। त्यो सन्दर्भ तपाईँलाई याद छ कि छैन, मैले याद दिलाउँ। 57
57 सालतिरको हो। 57 साल 57 अधिवेशन 57 त्यो बेलामा स्थायी समितिको बैठकमा मैले तत्कालीन महासचिव माधव नेपाललाई अनुरोध गरेँ, नेपाल बङ्गलादेश होइन र बङ्गलादेशमा 1 वर्षसम्म पनि बन्द भएको थियो, नेपालमा अर्को चाहिँ होइन च्याखे थापेर बसिरहेका शक्ति पनि छ। लोकतन्त्र भनेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी भनेको 6 सालमा स्थापना भएदेखि राणाशाही विरोधी सङ्घर्षमा नेपाली काङ्ग्रेससँग सँगसँगै उत्रेको पार्टी हो। 15 सालको आम चुनावमा 10 सालको लोकल चुनावमा काठमाडौँमा नगर्दै जित्या हो, चाइनाको रुसको अथवा अरू जो भन्दा फरक ढङ्गले आएको हो। 15 सालको आम चुनावमा नेपाल कम्युनिस्ट पार्टी चुनावमा भाग लिया हो। यद्यपि कम्युनिस्ट पार्टीले 1,29,000 भोट पायो, काङ्ग्रेसले 6,55,000 भोट पायो, काङ्ग्रेसले 74 सिट जित्यो, कम्युनिस्ट पार्टीले 4 सिट मात्रै जित्यो, तर लोकतान्त्रिक ढङ्गले अगाडि बढेका पार्टी हो। 17 सालको दुर्घटनापछि पनि काङ्ग्रेस र कम्युनिस्टहरू एक ठाउँ उभिएर जे गुमेको छ त्यो प्राप्तिको सङ्घर्ष गर्नुपर्छ भनेर हाम्रा आदरणीय पार्टी नेता पुष्पलाल कमरेडले चाहिँ सिरियसली राख्नु पनि भएको हो। र 46 सालको आन्दोलनमा पनि संयुक्त ढङ्गले होइन 46 सालमा भूमिगत ढङ्गले हाम्रो चौथो पार्टी महाधिवेशन भयो। त्यो महाधिवेशन सिराहाको चुरे खाँजमा भएको थियो। त्यसको पहिलो बैठकमा हामीले निर्णय गऱ्यौँ, जननेता मदन भण्डारी महासचिव मेयर भइसकेपछि नेपाली कङ्ग्रेससँग हामीसँग जनमत छ, नेपाली कङ्ग्रेससँग अन्तर्राष्ट्रिय शक्ति पनि छ र जनमत पनि छ। त्यसले गर्दाखेरि चाहिँ निर्दलीय व्यवस्थालाई विदा गरेर लोकतान्त्रिक व्यवस्था स्थापना गर्नको निम्ति नेपाली काङ्ग्रेससँग हातेमालो नगरी हुँदैन भन्ने हामीले पहिलो बैठकमा निर्णय गरियो र त्यसको वरक्त चाहिँ यसो गर्न पर्ला भनेर सुझाव दिने मान्छे मध्ये यो केशव बराल पनि तपाईँको अगाडि छ। र त्यसपछि नेपाली काङ्ग्रेसका नेताहरू केही नेताहरू अझै पनि त्यसो नगरौँ कि भन्ने हुनुहुन्थ्यो। कतिपय नेताहरू गणेशमानजी लगायतका उहाँहरूको सहमति भयो र संयुक्त आन्दोलन गऱ्यौँ। त्यो बेलामा 9 जिल्लाको इन्चार्ज भएर ललितपुर मुक्त घोषणा गर्ने मान्छे यही केशव बराल यहाँ बसिरहेका छ र हामीले दुई पार्टी बीचको सहमतिबाट लोकतन्त्र ल्यायौँ। त्यसले गर्दा लोकतन्त्र स्थापित गर्न, व्यवस्थित गर्न र अराजक र अन्यथा ढङ्गले जाने कुरालाई रोक्नको निम्ति दुई पार्टीको बीचको हातेमालो जरुरत छ। प्रतिपक्षी दल र अहिले सत्तारूढ दल भनेर मात्रै हुँदैन। लोकतन्त्र भनेको साझा विषय हो। यसबारेमा चाहिँ कुनै त्यस्तो होइन। तर समस्या के आयो भन्दाखेरि चाहिँ अहिलेको जुन परिस्थिति सिर्जना भयो यसबारेमा अब तपाईँहरूले भन्ने ठाउँ पाउनु भएको छ, भन्नुभएको छ। मैले त्यो धेरै कुरो खण्डन गर्नुपर्ने छैन। तर म के भन्छु भने यो पोहोर साल 76 कार्तिक पहिलो हप्ताबाट सुरु भएको यो घटना हो। संसद विघटन गर्ने परिस्थिति रोक्दा 15 महिना चाहिँ केपी ओलीले रोक्नुभयो। पहिलो हप्तामा उहाँहरूले बसेर चाहिँ राष्ट्रपति बान्नुभयो, महाभियोग लाएर राष्ट्रपति हटाउने, प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राख्ने, राष्ट्रपति फल्ना हुने। अब नामै किन लिनु पर्यो तपाईँहरूलाई पनि थाहा नै छ। उहाँ हिजो अस्ति पनि यसो गरेर चाहिँ म क्यान्डिडेट तयार छु भनेर बोलिराख्नु भएको छ। त्यसपछि अब चाहिँ प्रधानमन्त्री को बन्ने, पार्टी अध्यक्ष को बन्ने भनेर चाहिँ अगाडि बढ्न थाल्नुभयो। त्यसपछि धेरै प्रयत्न, त्यो प्रयत्नकर्ता एउटा मध्ये म केशव बराल पनि हो। पोहोर साल मङ्सिर 76 को मङ्सिर 4 गते पार्टी कार्यकारी ढङ्गले चाहिँ प्रचण्ड कमरेडले सञ्चालन गर्ने, सरकार पुरै समय चलाउने भनेको सहमति भयो। तर त्यो चाहिँ दिगो होइन रहेछ। पार्टीको काम त भुटेबाङ पल्ले पुडाले केही पनि गर्नु भएन, उहाँले केही पनि गर्नु भएन। न संस्था नवीकरण, न कुनै जिल्ला कमिटी, कुनै प्रदेश कमिटी, कुनै चाहिँ सल्लाहकार परिषद, कुनै चाहिँ केन्द्रीय तहका विभागहरू केही पनि कामहरू भएन। तर प्रधानमन्त्री दिएन, होइन यो तपाईँले घर भन्ने खुट्टा बाँध्ने होइन होइन त्यो विषयमा उहाँकै भाषामा भन्छु। र चाहिँ अब पछिल्लो बैठक थाई समितिको बैठक मङ्सिर 21 गते बसेको बैठकमा मैले नै सोधेँ के काम थाल्नुभयो र के काम गर्न केपी ओलीले रोक्नुभयो बताउनुहोस्, त्यो बारेमा हामी सङ्घर्ष गर्छौँ भने। अनि अनराष्ट्रविको फ्याक्सन कमिटी गठन गर्दाखेरि कुरो मिलेन भन्नुभयो। समस्या त्यति होइन त, त्यति रहेछ। तर म अध्यक्ष भएको सल्लाहकार परिषद पुरा गर्न किन दिनु भएन? मैले त केन्द्रीय कमिटीले निर्णय गरेको 1 हप्तापछि महासचिव विष्णु पौडेललाई तत्कालीन एमाले तर्फबाट प्रस्ताव गर्नुपर्ने फाइल बुझाइदिएको छु। उताको आउँदै आएन होइन। नन्दबहादुर थापा मगरज्यू उताबाट हुनुहुन्छ, उहाँलाई मैले सोधेँ, हप्तैपछि म फोन गर्थेँ, खोइ हाम्रो त तपाईँहरूको सहिलो होइन, केही पनि भएको छैन भन्नुभयो। भनेपछि पार्टीमा अनुशासन कायम गर्नुको अनुशासन आयोग बन्नुपर्छ। अमृत बोहरा हुनुहुन्छ, अरू केही पनि निर्णय गरेका छैन होइन। निर्वाचन आयोगमा अब त्यो चाहिँ 6 महिनामा रिपोर्ट बुझाउनु पर्ने हुन्छ अथवा विभिन्न कामहरू पर्छ। लेखा आयोग बनाएको छैन, पुष्प कँडेल हुनुहुन्छ, त्यो कम्प्लिट भएको छैन।
कुनै पनि सङ्गठित काम यावत भएन। समस्या देखाउँदा उहाँहरूको आरोप पनि त तपाईँले पुष्टि गर्नुपर्ने, उहाँहरूले प्रधानमन्त्रीका कारण भन्नुभएको छ। होइन होइन, तपाईँले भनेकै कुरामा म आइरहेको छु, तपाईँले ध्यान केन्द्रित हुनु भएन। मैले भने मङ्सिर 21 गतेको थाइसुनको बैठक, गत मङ्सिर 21 गते थाइसुनको बैठक, पछिल्लो बैठक हो त्यो बैठकमा मैले सोधेँ प्रचण्ड कमरेडलाई, उहाँले अध्यक्षता गरिराख्नु भयो त्यो बैठकमा, के काम गर्न थाल्नुभयो र केमा रोकियो? मेरो सल्लाहकार परिषदमा थप्ने रोकियो कि, वा अमृत बोहराको अनुशासन आयोगमा रोकियो कि, वा चाहिँ डाक्टर पुष्प कडेलको चाहिँ लेखा आयोगमा रोकियो कि, अनि निर्वाचन आयोगमा रोकियो कि, केन्द्र विभागमा केही रोकियो कि भन्दाखेरि अन्डासेवीको एउटा कमिटीको फ्याक्सन बनाउँदाखेरि कुरो मिलेनबाट भन्नुभयो। समस्या त्यहाँ मात्रै रहेछ। त्यही हो त विभाजनको बिन्दुमा जानुपर्ने, होइन? माइती मण्डेलाबाट चाहिँ अब जस्तो भनौँ न, माधवजीलाई त 15 चोटि तीन कार्यकाल त अध्यक्ष हामीले बनाएकै हो नि त। त्यतिखेर महासचिव भनिन्थ्यो, अहिले अध्यक्ष भनिन्छ, द्याट्स सेम है। तर उहाँलाई नवौँ महाधिवेशनमा उहाँ उठ्नुभयो, उहाँलाई अध्यक्ष अर्को महाधिवेशन पर्खनुहोस् न त। पछिल्लो चरण भन्दाखेरि चैतको निम्ति चाहिँ 25 देखि 29 महाधिवेशनको तिथि तोकेको छ। केन्द्रीय कमिटीको 17वटा समूहले 17वटाले सर्वसम्मतिले सबै कुरो पास भएको छ। 4 महिना पर्खिन उहाँ सक्नु भएन। माइतीकर मण्डेलाबाट चुनाव लड्नुभयो, केपीसँग हार्नुभयो, होइन? केपी उहाँ त 3 कार्यकाल पुरा गरेको, जेएन 2 कार्यकालभन्दा बढी पुरा गरेको, 2 वर्ष बढी, होइन? अब प्रचण्ड कमरेड 32 वर्षदेखि अध्यक्ष हुनुहुन्छ। तर 9 महाधिवेशनमा पहिलोचोटि अध्यक्ष भएको र सङ्घर्ष र त्यागको हिसाबले अरू कोही भन्दा बढी गरेको मान्छे हो केपी ओली। तर उहाँलाई चाहिँ बिचमै हटाउनु पर्ने जरुरत थिएन, बढी गरेको हो। किन भन्दाखेरि चाहिँ अवधिको हिसाबले पनि माधव जेन भन्दा केपी ओली पहिले पार्टीको गतिविधिमा अगाडि बढाउनु भयो, होइन? अब सबै हिसाबले अब त्यो भएन। कमिटीगत हिसाबले झापा जिल्ला कमिटीको सचिव उहाँ हुँदाखेरि अरू सदस्य हुनुहुन्थ्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने असाध्यै हतार गर्नुभयो, होइन? महाधिवेशनबाट म हुन्न कि भन्ने लागेपछि यो बिचबाटै हुनुपर्छ भन्ने रहर गर्नुभयो। बिचमा गर्ने कुरो चाहिँ ठिक हुँदैन भन्ने मान्छे म हो। मैले एउटा सन्दर्भ भन्छु तपाईँलाई हतार गर्नु बस्नुहोस् न। अब यो चाहिँ के भयो भने यो बिचमै महाधिवेशन कतिसम्म भएको छ भने असार 16 गतेको थाइसुङ बैठकले केन्द्रीय कमिटीले 77 चैत 25 29 भनेको छ। तपाईँहरूलाई साह्रै हतार छ भने मङ्सिरमै महाधिवेशन गरौँ, केपी ओलीले प्रस्ताव राख्नुभएको छ। असार 16 गतेको दिन थाइसुङको बैठकको कुरा म गर्दैछु, म खुसखुसै कुरा गरिरहेका छैन, होइन? त्यो पनि भएन। अनि त्यहाँबाट यो पुसमा आइसकेपछि यो घटना के छ भने चैतमा के अरे महाधिवेशन गर्ने तिथि तोकेको छ, त्यो कम्प्लिट गरौँ। बिचमा हटाउने कुरो किन नगरौँ भनेपछि 6 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो। 2008 सालमा नै पुष्पलाल कमरेडलाई हटाएर मनोहर बालाई, होइन, महासचिव बनाउनु जरुरत थिएन। त्यो त्रुटिले कम्युनिस्ट आन्दोलनमा चाहिँ क्षति पुगेको छ। यो विषय फेरि मनमोहन बासँग 2033 सालमा मैले लामो छलफल गरेको छु। भन्दाखेरि चाहिँ यो 10 सालमा महाधिवेशन हुँदै थियो, 8 सालमै पुष्पलाललाई हटाएर मनमोहन बालाई बनाउनु त जरुरत थिएन नि त। भन्दाखेरि प्रवृत्तिगत रूपमा बिचमा छर्के हान्ने तरिकाले कुनै पनि पार्टीको गति अगाडि बढ्दैन, राम्रो हुँदैन, अरे। र म उहाँको पार्टीको सवालमा म भन्छु, म एकैछिन तपाईँलाई एकैछिन रोकेँ। एउटा भन्नुपर्ने छ नेपाली काङ्ग्रेसकै सवालमा पनि, होइन? वास्तवमा चाहिँ म एउटा लोकतान्त्रिक मान्छे हो, होइन? उहाँहरूको पार्टी पनि नफुटोस् नबिग्रोस् भनेर बडो सिरियसली कुरा गरेको मान्छे हो। म यो एक पोइन्ट भनेर म टुङ्ग्याउँछु। चियापानको कार्यक्रम थियो नेपाली काङ्ग्रेसको, यही अहिले संसद भवन भएको कम्पाउन्डमा। गिरिजाबाबु अहिले भित्र जानुभयो, शेरबहादुर देवा हुँदै हुनुहुन्छ, हेरिराख्नु भएको छ भने उहाँले हेर्नु होला, रामचन्दजी हुँदै हुनुहुन्छ। उहाँहरूलाई मैले भने कि बाबा एमाले फुटेर वामदेवले, सिपी मैनाडले, सानाले के जित्नुभयो, होइन? माधव नेपाल केपी ओलीले के जित्नुभयो? एमालेको फुटेको घटनाबाट शिक्षा लिनुहोस् न, तपाईँहरूको पार्टी नफुट्नुहोस् है। यसै गरी मैले हात जोडेर भनेको छु उहाँहरूलाई, होइन? गिरिजाबाबु हुनुहुन्न, अरू त हुँदै हुनुहुन्छ। किनभने लोकतन्त्रमा पार्टीहरू सुव्यवस्थित, सशक्त, प्रभावकारी भएर मात्रै लोकतन्त्र बलियो हुन्छ। यही विषय तपाईँले प्रचण्डलाई, ओलीलाई गएर भन्नुभयो त? उसो भयो अहिले 1000 चोटि भन्नुभएको छ, 1000 चोटि भन्नुभएको छ, 1000 चोटि। कतिवटा चाहिँ हजुर। अब हेर्नुहोस् त, नेकपा पार्टी फुटिया छैन, 2 दार छ। बुढा नीलकण्ठमा एउटा समूह पुग्छ, ल सभापतिज्यू, काङ्ग्रेस सभापतिज्यू, बिन्ती छ प्रधानमन्त्री बसिदिनुहोस्, त्यो कुर्सी तपाईँलाई हामी खाली गर्छौँ भनेको छ। के हो यो राजनीति? के देख्नुहुन्छ यहाँले? मैले अहिले मेच्योर्ड नेता
मनमोहनदेखि पुष्पलालसम्मको कुरा गर्नुभयो। पुष्पलालदेखि केपी ओलीसम्मको, प्रचण्डदेखि माधव नेपालसँग सबै सङ्गत गरेको नेताको अहिले लामो अहिले तपाईँसँग डिबेट सुन्दैछु मैसँग बसेर। यी विषय जनताका सरोकारका विषय होइन। उहाँको पार्टीमा के भयो, के गर्नुपर्छ, के गर्ने हो होइन, त्यो आन्तरिक पार्टीको आन्तरिक जीवनका आन्तरिक बहसका कुरा हुन्। जनतामा जाँदाखेरि यी विषय उठाएर जाने उहाँहरूको काम होइन। उहाँहरूको काम हामीलाई तपाईँहरूले दिएको जिम्मेवारी यो थियो। हामी तपाईँहरूको अगाडि यो बाचा गरेर आएका थियौँ। हामीले भनेका थियौँ, हामीले सुरुमै भनेका थियौँ यो अपवित्र गठबन्धन हो बाबा, तपाईँहरू विश्वास नगर्नुहोस् भन्यौँ नेपाली जनतालाई। होइन, नेपाली जनता काङ्ग्रेसले धोका खाइसकेको थियो। हामीले त दुईटैसँग, हामीले कोसँग सरकार गठन गऱ्यौँ न, माओवादीसँग पनि गऱ्यौँ, अघि चर्चा भयो। छोरी जिताउन उहाँको पक्षमा लाग्यौँ, बाउ जिताउन अन्त लाग्यौँ। हामीले वामदेवलाई नै सुशील कोइरालाको पालामा वामदेवलाई नै नेतृत्व गरेर गृह मन्त्रालय लिएर हाम्रै नेतृत्वमा आउनुभयो। संविधान जारी गर्दा हामी सँगै जारी गऱ्यौँ। कति दुःख कष्ट के भयो होला, म त्यता पनि गइनँ। म एउटा कुरा भने, एउटा हामीलाई खुसी लाग्ने कुरा के थियो भने हिजोसम्म बहुदल पनि नमान्ने, संसदीय व्यवस्था पनि नमान्ने, चुनावी पद्धति पनि नमान्ने, जङ्गलमा बसेर ट्याङ्ती गोली हान्दै मान्छे मार्दै जनयुद्धका नाउँमा जनयुद्ध पनि नभनौँ, सशस्त्र द्वन्द्वका नाउँमा पढाउने शिक्षकहरूलाई रुखमा लगाएर झुन्ड्याउने, पढाउने विद्यार्थीहरूलाई बम पड्काउने, क्रिया बस्नेलाई क्रिया बस्न नदिने, जन्ती जानलाई जन्ती जान नदिने, मलामी जानलाई मली जान नदिने, यसलाई प्रजातान्त्रिक प्रक्रिया ल्याएर जनताबाट निर्वाचित भएर मात्रै सत्तामा जान पुगिन्छ भन्ने पद्धतिको विकास गरेर त्यो ठाउँमा ल्यायौँ। हामीलाई गर्व लागेको छ, वी प्राउड अबाउट इट। हामीलाई यो विषयमा हामी गौरवान्वित छौँ। हाम्रो सिद्धान्त हारेन, हाम्रो गणितीय रूपमा हामी पराजित भयौँ। हामीले 70 वर्षसम्म अरूले गर्न नसकेको काम हाम्रो नेतृत्व उहाँ हामी बसेरै संविधान सभाबाट संविधान जारी गऱ्यौँ। कोसँग के को मुलुक कहाँ थियो तपाईँलाई थाहा छ? जसलाई जे देखो त्यही बाँड्दै हिँडे आएन। दलित देख्ने बित्तिकै दलितको राज्य, जनजाति देख्ने बित्तिकै जनजाति, मगर देख्ने बित्तिकै मगर राज, किराँत देख्ने बित्तिकै किराँत राज, लिम्बू देख्ने बित्तिकै लिम्बुवान, खुम्बु देख्ने बित्तिकै खुम्बुवान, तामाङ देख्ने बित्तिकै तामसालिङ, नेवार देख्ने बित्तिकै नेवाहट, ल जो भेट्यो त्यसैलाई, गुरुङ देख्ने बित्तिकै तमुवान, जे भेट्यो त्यही बाँड्दै हिँडे होइन। भगवान्को जस्तो तथास्तु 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 भन्दै आखिर त्यो पार्टीलाई हामीले के गर्यौँ भने मुलुक निर्माण गर्ने कुरामा बकिएर मात्र हुँदैन है। नेपालको के छ वस्तुगत परिस्थिति त्यसमा गरेर निर्णय गर्नुहोस् है नेताजीहरू भनेर हामीले एउटा बाटोमा ल्यायौँ। संविधान मात्र जारी गऱ्यौँ न हामीले, हाम्रै नेतृत्वमा समावेशी समानुपातिक सबै जात वर्ग धर्म सम्प्रदायको संविधान जारी गऱ्यौँ, सबैलाई अट्ने बनायौँ। हिजो वारी खाना खाएर पारी गरेर ढुङ्गा हानेर नेपालमा नाकाबन्दी लाउनुपर्छ भन्ने साथीहरूलाई पनि ल्याएर संसदभित्र ल्याएर अब चाहिँ यही संविधान पालन गर्नुपर्छ भन्ने बनायौँ। हामीलाई त्यो मानेमा गर्व छ। अहिलेको यो व्यवस्था चाहिँ अहिलेको बेला चाहिँ के थिएन भने यति हुँदाहुँदै पनि हामी पराजित भयौँ। हामीले तुरन्त स्वीकार्यौँ। संसदमा हाम्रो 25% उपस्थिति छैन। अहिले तपाईँले कुरा गर्नुभयो नि उहाँ प्रधानमन्त्री खाइदेऊ ल्याइदेऊ भन्दै, हामी किन तपाईँको त्यति छिटो बहकिन्छौँ, अनमेच्योर डिसिजन गर्छौँ? काङ्ग्रेस बकाइदा सेन्ट्रल कमिटीको मिटिङ बस्छ, छलफल गर्छौँ। नेकपा 2/3 नजिकमा छ, 64% भोट लाग्छ। अनि वामदेव र माधव नेपाल अथवा तपाईँको माधव नेपाल र प्रचण्ड आएर प्रभु भनेका भरमा हामी त्यसको निर्णय गर्छौँ। ओली र ईश्वर पोखरेल अर्को तपाईँको रामबहादुर थापा आएर भनेका भरमा हामी निर्णय गर्छौँ। पार्टी एउटै छ, नेता एउटै हुनुहुन्छ, मूल्य मान्यता एउटै छ, मार्क्स लेनिनमा आउने भनेर हिँड्नुहुन्छ। तपाईँले यो बताउँदा काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आज मात्रै पत्रकार सम्मेलनमा भन्नुभएको छ हामी सरकारमा जान्छौँ, त्यो पनि दाहाल नेपालको सरकारमा जान्छौँ र देशलाई निकास दिन्छौँ भनेर। ठिक, अब यो कुरा तपाईँलाई भन्छु म, कसैले चौबाटोमा ल्याएर 2/3 नजिक दिएको सरकारले सरकार हामी चलाउन सक्यौँ न। हाम्रो काम भनेको कुटाकुट गर्ने नै, मारामार गर्ने नै, एउटाले अर्कोलाई नङ्ग्याउने नै। अब हामी सक्यौँ न गुवा भन्नु भने देशलाई यतिकै छोड्छ त काङ्ग्रेसले? जसको संविधान जारी गर्ने बेलामा, जसले शान्ति प्रक्रियामा, जसले बहुदलीय व्यवस्था लोकतान्त्रिक पद्धतिमा सबैलाई ल्याए, त्यो पार्टीले अब यो बेहाल पारेर बाटा छोड्दा चुप लाएर चौबाटोमा बस्दैन। त्यतिखेर नेतृत्व गर्छ। मैले भनेको पार्टीले रमिता हेरिरहेछ होइन, यो ठाउँ आउने बेलामा काङ्ग्रेसले खुट्टा तपाईँले एउटा कुरा भनौँ, जस्तो बेला पनि देशलाई अप्ठ्यारो पर्दा अरूले गर्न नसकेका कामको दायित्व लिने, काँधमा जिम्मेवार लिने पार्टी नै हामी हौँ।
अहिले किन पन्छ्याउँदाखेरि अहिले अप्ठ्यारो अवस्था होइन भन्दैछु, तर अहिलेसम्म पनि आजका मितिसम्म पनि आधिकारिक रूपमा नेकपा भन्ने पार्टी एउटै छ, संसदमा एउटै छ। संसदीय दलको नेता आज पनि केपी ओली हो। भले मैले अहिले एउटा न्युजमा देख्दै थिएँ, अब चाहिँ स्थायी कुन समूहको पुमा समूहको चाहिँ मिटिङ बस्यो अरे। पुमा भनेको हेलिकप्टरको नाउँ पनि हुन्छ, पुष्पकमल दाहाल र माधव नेपाल भनेको मैले चाहिँ उहाँहरूको मिटिङ बस्यो अरे र अर्को ओलीलाई हटाउनु पऱ्यो। ओलीलाई के त अस्ति होइन, म सुन्दैछु। हामी त्यतिबाट होइन, आधिकारिक रूपमा उहाँहरू पार्टी टुक्रिएर आउनुभयो, फुटेर आउनुभयो, चलाउन सक्दिनँ भयो भने कोही न कोहीसँग मिलेर हामी सरकार बनाउनु पर्ने अवस्था भयो भने गर्छौँ। हामीलाई त्यो अघि उहाँले भन्नुभयो नि, उहाँले एउटा कुरा भन्नु नि, पार्टी फुटेको मलाई त पटक्कै मन परेन। शेरबहादुर र गिर्जाओलाई पनि मैले चिया खाने ठाउँमै भने भन्नुभयो नि केशव दाइले, खुसी लाग्यो। हामी पनि कुनै पनि पार्टी फुट्नु हुँदैन भन्ने लाइनमा छौँ। अहिले पनि तपाईँहरू नफुट्नु, फाइदा बेफाइदाको कुरा गर्नुहुन्छ भने यस्तो अपर्च्युनिटीको राजनीति हामी गर्दैनौँ। 2टा मन्त्री, 4 प्रधानमन्त्री, 2 दिन 4 दिन बसेर मुलुकले निकासी पाउने होइन। निकास काङ्ग्रेसभित्र यो गनगन त थियो नि, म अहिले पनि भन्दैछु गनगन त। तर 2/3 नजिकको सरकारमा गएका साथीहरू एउटाले अर्कोलाई गाली गर्ने, अर्कोले अर्कोलाई ताली हान्ने, अनि एउटाले अर्कोलाई चाहिँ तानातान गर्ने, संसद किनबेच गर्ने, अनि सरकार चलाउन नसक्ने अवस्थामा पुग्यो भने अनि काङ्ग्रेसले यसको नेतृत्व नलिएको कसले लिँदैन? देशको जिम्मेवार पार्टी भनेकै हामी हौँ। हामीलाई प्रजातान्त्रिक पद्धतिप्रति माया छ, प्रजातान्त्रिक मूल्य मान्यताप्रति माया छ, नेपाली जनताको आस्था र भावनाप्रति माया छ, नेपाली जनताको लगानीप्रति हामीले बिर्सेका छैनौँ। अनि यो पद्धतिमा ल्याउने पार्टीले त्यसको संरक्षित नगरे अरूले गर्न सक्दैन भन्ने ज्ञान पनि जनताले त नपत्याएकै पार्टी पनि हो नि। तपाईँलाई भनौँ, हामीलाई त मैले भने नि हाम्रो सिद्धान्त हारेको छैन, हामी हार्यौँ होला। गणितीय रूपमा पराजित भयौँ, सैद्धान्तिक रूपमा हामीले जितेका छौँ। हिजो चुनावबाट होइन बन्दुकबाट शासन गर्छु भन्ने शक्तिहरू चुनावबाट मात्रै पुग्छु भन्नु हाम्रो लागि नैतिक रूपमा र सैद्धान्तिक रूपमा हाम्रो विजय हो। सैद्धान्तिक रूपमा हिजो एउटा सिद्धान्त लिएर हिँड्ने, आज अर्को सिद्धान्त लिएर हिँड्नेको त्यो सैद्धान्तिक हार। यो मानेमा काङ्ग्रेस सफल छ। हामीले हार्दा पनि देश बचायौँ। 64 सालमा हामीले हारेर पनि हामी हार्यौँ होला। 74 सालमा हामी हार्यौँ, तर संविधान बचायौँ, संवैधानिक व्यवस्था बचायौँ, संवैधानिक परिपाटीमा अरूलाई ल्यायौँ। यो हाम्रो लागि गर्वको विषय। हिजो संविधान नमान्नेलाई संविधान मान्ने बनायौँ। स्थानीय तहसम्म चुनाव गरेर गाउँमा अधिकार पुर्याउने कामको सुरुवात हामीले गऱ्यौँ। 20 वर्षसम्म अरूले गर्न नसकेको चुनाव हाम्रै नेतृत्वमा सम्पन्न भयो। त्यो मानेमा हामी गौरवान्वित छौँ। हामीले हार्यौँ होला, यो हारलाई हामी फेरि मेकअप गर्छौँ। 64 सालमा पनि त नि 240 सिटमा चुनाव हुँदा 121 सिट तत्कालीन माओवादीले जितेको होइन? के भयो त? आखिर न संविधान जारी गर्न सक्नु, न उहाँहरूलाई दिएको जिम्मेवारी पुरा गर्न सक्नुभयो। उल्टो राजनीतिक ट्र्याक नै अर्को बाटोमा लिएर गएर प्रधान न्यायाधीशलाई बुझाउनु। अहिले 74 सालमा पनि झन्डै 2/3 संयुक्त गठबन्धनले ल्याएको होइन, 2टा पार्टी मिलेर अहिले एकीकृत पार्टीले। के भयो त? 3 वर्षमा एउटाले अर्कोलाई हिलो छ्याप्ने, मारकाट गर्ने। कस्तो, म त हिजो सुन्दै थिएँ प्रधानमन्त्रीजीले भन्नुभएको छ मलाई खतरा छ ज्यानको, के हुन्छ म भन्न सक्दिनँ भन्नुभएको छ। गृह मन्त्रालय उहाँकै छ, राष्ट्रिय अनुसन्धान उहाँ अन्तर्गतै छ, गृहमन्त्रीबाट थपनाको हुनुहुन्छ, कता चिडियाखानतिर कता खोज्छु कसलाई के भन्दै हिँडेको सुनिरहेको छु। अब यो बेलामा रक्षा मन्त्रालयको जिम्मेवारी आफैले लिनुभएको छ। सारमा नेपाली काङ्ग्रेस म भन्दैछु त्यस्तो बेला पनि प्रधानमन्त्रीले को सुरक्षित छ नेपालमा? त्यसमा के बोलेको होला? मलाई त त्यो पनि अचम्म लागेको छ। प्रधानमन्त्रीज्यू जस्तो मान्छेले अब उहाँलाई लागेको थियो भने पनि त्यो चाहिँ पार्टीको आन्तरिक रूपमा हो कि सङ्गठनमा हो कि सुरक्षाको संयन्त्रमा कुरा गर्नुपर्ने हो कि के हो? म त अब उहाँको बारेमा धेरै कमेन्ट चाहिँ गर्न चाहिनँ। मैले एउटा सबै मानेकै नेताहरू, सिनियर नेताहरूलाई म सम्मान गर्न चाहन्छु, तर अभिव्यक्तिप्रति चाहिँ अलिकति मलाई असन्तुष्ट मात्रै जाएको हो। बडालज्यू, आज मात्रै दाहाल नेपाल पक्षको स्थायी कमिटी बैठक बस्यो, जसले संसदीय दलको नेता हटाउने प्रस्ताव केन्द्रीय कमिटीमा लैजाने निर्णय गर्यो। के हुँदैछ? यसको राजनीतिक अर्थ के लाग्छ? होइन, यसको चाहिँ हाम्रा साना साना भाइ बहिनीले भाँडाकोटी खेल्छन् नि, भाँडाकोटी खेलेको कुरो भन्दा माथिल्लो तहको विषय होइन हो। किन भन्दाखेरि उहाँहरूले पहिले माइतीघर मण्डेलामा बसेर संस्थाबाटै खारिज गरिसक्नुभयो। पार्टी संस्थाकै केपी ओली हुनुहुन्न भनेर निर्णय गर्नुभएको छ। दलको नेताबाट हटाइयो भनिसक्नुभयो। यो भनेको 1 महिनाभन्दा बढी भइसक्यो। तपाईँले त्यसले गर्दा चाहिँ उहाँहरूले पहिल्यै हटाइसक्नु भएको छ उहाँहरूको नजरमा।
अब एउटै मान्छेलाई एउटै पदबाट कतिचोटि हटाउँदाखेरि चाहिँ त्यो बल पुग्ने हो भन्ने कुरो पनि उहाँहरूलाई हेक्का अलि रहेनछ कि भन्ने देखिन्छ। तपाईँले त पदबाट हटाउने मात्रै कुरो गर्नुभयो होइन, तपाईँले सुन्नुभयो होला होइन। पार्टी सत्ता हुँदाखेरि 20 महिना मात्रै बाँच्ने केपी ओली बाँच्छ भन्ने लागेको 30 महिना भइसक्यो अझै मर्दैन भनेर चाहिँ बोल्ने साथीहरू पनि त्यही माइतीघर मण्डेलाको सिनियर नेताभित्रै हुनुहुन्छ, 5-7 जना भित्रै होइन। अनि महिलाको किडनी हाले हुनाले त्यसपछि चाहिँ उहाँको यस्तो भएको भनेर बोल्ने अर्को हुनुहुन्छ, 5 चोटि 2 चोटि उपप्रधान र रक्षा मन्त्री गृहमन्त्री भएका मान्छेले बोल्नुहुन्छ होइन। ती शब्दहरू केलाउने हो भने त नेपाली शब्दकोशमा ती शब्द छैनन्, नेपाली समाजले पचाउँछ या पचाउँदैन त्यो आफै जान्छ। ठिक छ, त्यसले गर्दा चाहिँ प्रश्न के हो भने जब दर्शनबाट, सिद्धान्तबाट, साङ्गठनिक परिपाटीबाट, नीतिबाट मान्छे चाहिँ पद बाहेक केही पनि नदेख्ने होइन, हाताहाती अहिले भर्खरै अध्यक्ष चाहियो, अहिले भर्खरै प्रधानमन्त्री चाहियो भन्ने बाहेक दिमागबाट हटेपछि चाहिँ के निर्णय गर्दा के पर्छ भन्ने कुरो पनि पर्याप्त हेक्का चाहिँ नरहेको हो कि भन्ने मलाई लाग्छ। त्यसनाले तपाईँले अहिले भनेको कुरामा मैले यति भनेपछि अर्थ धेरै भन्नु पर्दैन। अर्को कुरा नि प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो भन्ने प्रश्न पनि आयो। यद्यपि तपाईँहरू पक्षले चाहिँ होइन दिने होइन पनि भन्नुभएको छ। मैले के भने त मलाई सोध्नु न, म भनिहाल्छु नि त। के छ तपाईँको विचार के छ? प्रधानमन्त्रीले के गर्नु पर्थ्यो र अब के गर्नुहुन्छ? अब 23 गते बैठक बस्दैछ, त्योभन्दा अगाडिका प्रक्रिया के हुन्छन्? अब तपाईँहरू पनि सत्ता समीकरणमा जाने होला, के हुन्छ प्रक्रिया के छ? प्रश्न सोद्धाखेरि भद्रगोल 20वटा प्रश्न भन्दा पनि 2-3टा एकचोटिमा सोद्धा सहिलो पर्छ कि। अब तपाईँले भन्नुभएको पहिलो नम्बरमा वर्तमान संविधानको निर्माता मध्ये म सगौरव भन्छु, उहाँलाई चित्त बुझ्ला नबुझ्ला, तपाईँलाई बुझ्ला नबुझ्ला, आम दर्शकलाई चित्त बुझ्ला नबुझ्ला, यो संविधान ल्याउने क्रममा प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। उहाँ सहकारी मिनिस्टर पनि भएको हुनाले मेरो हप्तामा 15 दिनमा नियमित भेट हुन्थ्यो। रामवरण यादवजी 62को आन्दोलनमा हामी चाहिँ अब सँगै हिँड्या मात्र होइन, एउटै मोटरसाइकलमा हामी दिनको 14वटासम्म कोण सभा गर्थ्यौँ। कसले हाँक्थ्यो तपाईँ कि उहाँ एउटै भने? हामी दुइटै नजान्ने कसरी हाँक्ने एकजना, हामी 3जना बस्ने तराईमा त चल्छ नि त्यो त। बागमती पूर्व र कोशी पश्चिम होइन। त्यसले गर्दा उहाँसँग नि मेरो चाहिँ वर्तमान राष्ट्रपतिसँग मेरो जम्मा यो 5 वर्ष कति भयो, मैले 2-3 चोटि भेट भयो होला। उहाँसँग मेरो चाहिँ वर्षको 4-5 चोटि 6 चोटिसम्म भेट हुन्थ्यो रामवरण यादव डाक्सा हुँदा। र उहाँ राष्ट्रपति भएको दिन चाहिँ उहाँभन्दा बढी म खुसी भएँ होला, किन म चाहिँ सार्वजनिक जीवनमा उत्रँदाखेरि एकजना किसानको छोरो यो देशको 1 नम्बर व्यक्ति जहिले हुन्छ, मेरो काम सकिन्छ, त्यसपछि म रिल्याक्स गरेर बस्ने हो भनेर हिँड्या मान्छे म। उहाँ किसानको छोरो होइन, उहाँ राष्ट्रपति भएपछि त्यति खुसी भएको मान्छे हो। त्यो संविधान रोक्नको निम्ति यति बलिष्ठ हातहरू नेपालमा छिरे चर्को भयो। त्यो बेलामा दोहोरो खुट्टा टेक्ने, हामी दोहोरो खुट्टा टेक्ने केपी ओली हो, अध्यक्ष नभए पनि शेरबहादुर देउवा हो। सुशीलजी 2 महिना ढिलो गर्दा सजिलो पो पर्छ कि, उहाँको शब्द है, उहाँ बितिसक्नु भएको छ। उहाँ मैले असाध्यै पर्सनली आदर गर्ने मान्छे हो। उहाँको आशयप्रति मेरो कुनै शङ्का छैन कुनै विषयमा। शेरबहादुर देउवा दौरोसित उभिनुभयो नेपाली काङ्ग्रेसबाट, र किशोर सिटौलाजी दौरोसित उभिनुभयो, विजय गजदारी दर्श उभिनुभयो। राम्रो छ, त्यसको सबैलाई दर्श उभ्याउनको निम्ति बल पुर्याउने बुस्टअप गर्ने केपी ओली हो र संविधान हामीले स्नेह माया प्रेम विश्वास भनेको चाहिँ त्यति हदको छ। यो संविधान बिग्रोस् नासियोस् भन्ने कुराको निम्ति चाहिँ केपी ओलीको नेतृत्वमा भएको नेकपाको चाहिँ कुनै व्यक्तिको पनि त्यसमा विमति छैन। किन लोकतान्त्रिक ढङ्गले पार्टी चल्नुपर्छ भनेर चाहिँ संस्थागत डिसिसन गरेर 5औं महाधिवेशनदेखि पास गरेर होइन, त्योभन्दा पहिले मैले भने हिस्ट्री भनिहालेँ, 10 सालदेखि नै 6 सालमा थापना भएदेखि नै यसरी आएको पार्टी हो। अबको समीकरण भन्नुहोस् अब के हुन्छ? म आउँदैछु त्यहाँनिर होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो स्थितिमा अहिले जुन परिस्थिति सिर्जना भएको छ होइन, यो परिस्थिति सिर्जना नहोस् भनेर 15 महिना केपी ओलीले थेग्नु भएको। 76 कार्तिक पहिलो हप्ताबाट चाहिँ होइन अस्तिसम्म थेग्नु भएको र केही सिप नलागेपछि यो देशका सार्वसत्ता सम्पन्न जनता हुन्, मूल न्यायाधीश जनता हुन्, त्यसपछि सर्वोच्च अदालत हो जनतामा जाने निर्णय गरेका थियो। सर्वोच्च अदालतले जनतामा जाने होइन, जनताका प्रतिनिधिबाट फाइनल गर भनेको छ। र अब संसदको बैठक सम्मानित प्रधानमन्त्रीले इमिडिएट त्यो आउने बित्तिकैबाट हामी चाहिँ अदालतको
चित्त बुझे पनि नजुझ्यो भने अदालतको नमान्ने भन्ने प्रश्नै आउँदैन, किन हामीले बनाएको संविधान हो भनेर 23 गतेलाई बैठक राख्नु भएको छ। र यो तपाईँले सोध्नुभएको प्रश्नमा म आउँदैछु कि यहाँनिर के छ भने अविश्वासको प्रस्ताव फेस गर्न म तयार छु भन्दाखेरि अनैतिक हुन्छ भन्ने कुरा चाहिँ जिगेर फाल्दिनँ। मैले धेरैतिर सुन्छु, धेरै नैतिक अनैतिक प्रश्नै होइन यो त। अरू पार्टीकोले दुःख दिएको भए पनि एउटा कुरो हुन्थ्यो नैतिक प्रश्न। पार्टीभित्रको आफ्नै दुई पार्टी एकता भएको छ, सम्झौता भए अनुसारको भुटे बाङ प्रणाली केही काम भएको छ, तहत भन्ने कुरामा नैतिकताको प्रश्न त्यहाँ चाहिँ नउठ्ने। त्यसले गर्दाखेरि चाहिँ विधि सम्मत महाधिवेशन केन्द्रीय कमिटीले तोकेको भन्दा चाँडै गर्ने, मुख्य गर्ने गरौँ भनेर भन्दा पनि नमानेपछि सिर्जना भएको कुरो हो। यो सिर्जना हुनमा अब कुनै दोष छैन, दोष दिन्न, उहाँहरूलाई दोष दिने ठाउँै छैन। त्यसले गर्दाखेरि चाहिँ अब यो तपाईँले नैतिक जुन भन्नुभयो नि, इतिहासको कालखण्डमा 2051 साल मङ्सिरमा मनोहर बाको नेतृत्वमा सरकार गठन भयो, जेठमा अविश्वासको प्रस्ताव दर्ज भयो। अहिले प्रधानमन्त्री अविश्वासको पाउनु न अविश्वास प्रस्ताव दर्ज भयो होइन। दर्ज भइसकेपछि मैले किन भन्नुपर्छ भने धेरै भ्रम फैलाउने काम भएको छ कि। त्यसपछि अविश्वास प्रस्ताव दर्ज भइसकेपछि चाहिँ त्यो अविश्वासको प्रस्ताव चाहिँ के अरे त्यो संसद विघटनको प्रस्तावलाई अदालतले पुनर्स्थापित गर्यो। पुनर्स्थापित गर्ने बित्तिकै होइन गरेपछि नैतिकताको राजीनामा होइन, उहाँले चाहिँ 5000 फिटबाट चाहिँ खस्नु भएको मनमोहन बाह्र केपी ओली उहाँ हस्पिटलमा हुनुहुन्थ्यो, टिचिङ हस्पिटलमा, त्यहाँबाट अविश्वास प्रस्ताव फेस गर्नुभएको छ। अहिले केपीले के भन्नुभएको छ भने विधिभन्दा भिन्न ढङ्गले नजाउँ र म प्रति विश्वास छैन भने जनताका सार्वभौमता सम्पन्न जनताका प्रतिनिधि संसद छ, संसदमा अविश्वासको प्रस्ताव आओस्। के क्वेसन्स गर्नु हो तपाईँ भन्नु त? नैतिकताको कुरा गर्नुहुन्छ भने यो मैले डोकामा ल्याएर उहाँहरूलाई दिने कुरा होइन रहेछ, गोजीमा बोकेर ल्याएर पनि दिने जन्तर होइन रहेछ नैतिकता भनेको। त्यो आफूले गर्ने कुरा रहेछ। आफैले यो संसदमा म अब जान्न, यो संसदको औचित्य समाप्त भयो, यो संसदले देशको काम पनि गर्न सक्दैन, यो संसद सदस्य मेरा लागि काम गर्न दिने अवसर होइन चुनौती मात्रै बने। अब यो संसद म जान्न है, यो संसद मैले विघटन गर्दै, यो संसदको मुख पनि हेर्दिनँ म। अब नयाँ जनमतका लागि जान्छु भनेर जाने मान्छे त्यही संसदमा जाँदा पुनर्वाली भएर जाँदा के गर्नुपर्छ त्यतातिर उहाँकै जिम्मेवारीमा छोडिदिएँ मैले। अब म यसमा धेरै प्रवेश गर्न चाहिन्न, त्यो विषय के गर्नुपर्ने के नगर्नुपर्ने उहाँहरूको कुरा हो। तर यही बिचमा तपाईँलाई एउटा क्वेसन सोधेँ, यो संसद किनबेच हुन्छ अरे यो कति महँगो हुन्छ? म तपाईँलाई एउटा कुरा भनौँ, 2051 पछाडि संसद पुनर्वाली भयो मनमोहनजीको पालामा। म छोटोमा भन्दै थिएँ, अघिल्लो दिन अविश्वासको प्रस्ताव लोकेन्द्र बहादुर चन्दकोमा राख्दाखेरि लोकेन्द्र बहादुर चन्दको मन्त्रीमण्डलमा हुने, भोलिपल्ट त्यो पारित हुने बित्तिकै फेरि अर्कोमा गएर मन्त्री खान पुगेका साथीहरू आज म देखिरहेको छु, आज पनि पार्लियामेन्ट्री सिस्टममा गौरवका साथ छाती बोलाएर हिँड्छन्। अघिल्लो दिन तपाईँले अहिले सुन्नुभयो पुष्पकमल दाहालको पक्षमा भनेर वक्तव्य निकाल्ने साथीहरू संसदहरू, होइन म त माफ दिनुहोस् है केपी ओली नै मान्छु भनेर आएको हामीले देखेका छौँ। अघिल्लो दिन केपी ओली ठिक छ भनेको होइन म त पुष्पकमल दाहालतिर कुदेँ भनेर आएका पनि देखाएका छौँ। एउटा सिद्धान्त होइन, एउटा मूल्य मान्यता होइन, एउटा आदर्श होइन, एउटा नैतिकता होइन, त्यो सबैलाई त्यागेर अब भोलि के हुने हो? नेकपाको सांसद भयो, नेकपाको राजनीतिमा लाग्यो, अब मन्त्री पनि हुन पाइएन, अब भोलि घरमा पनि एउटा घर बनाएको थियो राम्रो व्यवस्था भएन, चुनाव पनि अब जित्ने अवस्था। हिजो पनि तपाईँलाई भनौँ टेक्निकल्ली दुई ठाउँमा ट्याक्क सोल्युसन लाए जस्तो ल्याएर दुईटा पार्टी चट्ट मिलाएर काङ्ग्रेस हारेको। अहिलेको बेला म तपाईँलाई भन्छु एउटै जनमतसँग अघिल्लो दिन गराएको जनमत भोलिपल्ट गराउनुहोस्, एउटै परिणाम संसारमा कहिले आउँदैन। म चुनौती दिन चाहन्छु, कुरा गरेँ मैले, म त्यही भन्दैछु त्यो सम्भावना अब नेकपाका साथीहरूसँग छ। काङ्ग्रेस अहिले किनिनेमा पनि छैन, बेच्नेमा पनि छैन, त्यो बाटोमा हामी लाग्दा पनि लाग्दैन। एउटा कुरा कति महँगा छन् साथीहरू? पहिलो नम्बरमा त म जनताबाट निर्वाचित भएका मान्य सांसदहरूको अपमान गर्न चाहन्न र चाहिँ अहिले संसदमा भएका अधिकांश हामीलाई दाइ एउटा म बिचमा भने जनताबाट निर्वाचित भएका मान्यको अपमान गर्न चाहन्न भन्नुभयो। तर यही पार्लियामेन्टमा अहिले तपाईँलाई म उदाहरणसहित भन्छु, संसदहरू साथीहरू मन्त्री क्वार्टरमा बसेर घर भाडा लिएका उदाहरण छन्। घर भाडा मन्त्री क्वार्टरमा बसेर घर भाडा लिएका यही पार्लियामेन्टमा अहिलेकै पार्लियामेन्टमा तपाईँको अर्काका घरमा आफ्नो घरमा बसेर डेरा भाडा लिएका छन्। तपाईँलाई त्यति मात्रै आफ्नो घरमा बसेर डेरा भाडा लिएका छन्।
यो नैतिकताको कसीमा म यता प्रवेश गर्न चाहिन्न। यो के हो नैतिकता हुँदो हुँदैन। अन्तमा छौँ उहाँलाई एक शब्द अब यो यही विषयमा तपाईँ के पो सुन्नुभएको थियो नैतिकताको कुरो नैतिकताको कुरा पनि किनबेचको कुरा किनबेचको कुरा कस्तो हुने पहिलो नम्बरमा म के अनुरोध गर्न चाहन्छु भने अहिलेको हाम्रो समस्या जुन सिर्जना भएको छ दुई पार्टी बिचको एकता भएपछि हाम्रो पार्टीभित्र नेकपाभित्र उत्पन्न किनबेच हुन्छ कि हुँदैन किनबेच हुन्छ या हुँदैन अनि यो लक्षण म भन्दैछु यो टाङटाङ गरे हुनाले म डिस्टर्ब भएँ होइन त्यस्तो नगर्नु न अहिले किनबेच भएको अनि छैन होला। कुनै पनि व्यक्ति म के भन्न चाहन्न भने र जनताबाट निर्वाचित भएका राजनीति गर्छु भनेर हिँडेका मान्छेहरू किनबेचमा जान्छन् भन्ने मलाई लाग्दैन। अर्को कुरा संसदको अत्यधिक सङ्ख्या भनेको चाहिँ सूर्य चिह्नबाट केपी ओलीको चाहिँ सिग्नेचरबाट निर्वाचित भएका सङ्घीय सांसद प्रदेश सांसद र स्थानीय चाहिँ तहका 753 सांसद के अरे मान्छेहरू सबभन्दा बढी भएको हुनाले उहाँहरू त्यो बाटोबाट विचलित हुनुहुन्न भन्ने मेरो विश्वास छ। कार्यक्रममा महत्त्वपूर्ण मन्त्री नपाउने बित्तिकै खुर्र अन्त कुदेर भने मन्त्री हुने बित्तिकै प्रतिगमन सचिवका उदाहरण देखेका छौँ। अघिल्लो दिन एउटा वक्तव्य निकाले भोलिपल्ट कुद्दै अर्को ठाउँमा गएर मन्त्रीको शपथ ग्रहण गरेका छन्। होइन, व्यक्तिगत हो कि होइन त्यहाँ जान प्रवेश गर्न चाहिन्न। यो पद्धति सदाका लागि अन्त्य होस् यो संसदीय व्यवस्था। यो चाहिँ के छ भने म पनि 3 पटक सांसद संविधान सभा सदस्य पनि भयो हो। मैले सँगै हेर्छु होइन। अब म नाउँ लिन चाहन्न अहिले त्यो बेला पनि छैन तर चाहिँ यही बस्छन् 12 महिना तर चाहिँ जिल्लाबाट हाम्रो निर्धारित समय सकिएको छ। यहाँहरूको यहाँसम्म आइदिनु आफ्नो महत्त्वपूर्ण विचार महत्त्वपूर्ण समय हामीलाई प्रदान गरिदिनु यसको लागि एकमुष्ट रूपमा दुवैलाई विशेष धन्यवाद। हाम्रा भनाइ राखिदिनु भयो मुलुकको राजनीति बाटो सक्रियता रूपमा लाने पद्धतिमा लाग्नु शुभकामना। धन्यवाद। आदरणीय दर्शकबिन आज हामी पछिल्लो यो राजनीति र राजनीतिमा नेकपा ओली पक्षीय नेता र नेपाली काङ्ग्रेसका नेताको भनाइ के छ भन्ने विषयमा केन्द्रित रहेर बहस सञ्चालन गर्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।